हुन्छ सम्पूर्ण जति पनि यस च्यानल मार्फत आबद्ध भएर रहनुभएका सबै मेरा शुभचिन्तक मित्रहरूलाई म हृदयबाट धन्यवाद साथै जयमसी भन्न चाहन्छु किनकि आज तपाईँहरूको बिचमा मैले एउटा महत्त्वपूर्ण विषयलाई लिएर चाहिँ बातचित गर्न आएको छु हजुरहरूले अघि थर्मेलमा देखिसक्नु भएको छ कि विश्वासीहरूले वा क्रिस्टियनहरूले गुड फ्राइडे मान्नुपर्छ कि पर्दैन भन्ने विषयलाई चाहिँ मैले बातचित गर्न आएको छु यो भिडियो मैले कहाँबाट बनाउने प्रेरणा पाएँ भनेदेखि मेरा युट्युब मित्रहरूले धेरैजनाले मलाई चाहिँ कमेन्ट गर्नुभएको छ र कतिले मलाई डाइरेक्ट कल गरेर पनि सोध्नुभयो कि हजुरले पहिला एउटा गुड फ्राइडेको विषयमा भिडियो बनाउनु भएको छ तर त्यहाँ एउटा कुरा चाहिँ अधुरो रह्यो जुन कुरा चाहिँ विश्वासीहरूले वा क्रिस्टियनहरूले गुड फ्राइडे मान्नुपर्छ कि पर्दैन पर त्यो कुरालाई क्लियर गरिदिनुहोस् न भनेर मलाई कल पनि गर्नुभएको थियो र मैले त्यसरी फोनद्वारा नै सबै कुरा भन्नको लागि असमर्थ भएँ किनकि कति नेटको पनि प्रब्लम हुन्छ र त्यसरी मैले दिन भनौँ अप्ठ्यारो भइराखेको कारणले गर्दाखेरि आज मैले त्यस विषयमा एउटा भिडियो बनाउने मैले अठोट विचार गरेँ त्यसले गर्दा तपाईँको बिचमा मैले यो भिडियो बनाएर लिएर आएको छु कि साँच्चै नै विश्वासीहरूले वा क्रिसम क्रिसमस गुड फ्राइडे वा बा, भनौँ इस्टर सन्डेहरू वा पेन्टी यी सब फेस्टिभल जस्ता छन् जो क्रिस्टियन फेस्टिभल यी सबै मान्नु उचित छ या छैन वा पर्छ पर्दैन भन्ने कुरालाई मैले तपाईँको बिचमा लिएर आएको छु र यी सबै कुरालाई साँच्चै मुख्य विषयमा जानुभन्दा पहिला हजुरलाई म एउटा के बिराम्र अनुरोध गर्छु भने यो भिडियो हेर्दै गर्दा अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोस् त्यसो गर्नाले तपाईँले धेरै आशिष पाउनुहुनेछ अन्त तपाईँहरू कोही पनि पहिलाचोटि यो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भनेदेखि यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस् जो रातो जुन चाहिँ सिन छ त्यसलाई तपाईँले दबाएर सब्सक्राइब गर्नुहोस् र साइडमा भएको बेल आइकन पनि दबाइराख्नुहोस् र अल नोटिफिकेसन अन गरिदिनुहोस् त्यसो गर्नाले जब जब म यस्ता महत्त्वपूर्ण भिडियो अपलोड गर्दै गर्दा पहिलाचोटि नोटिफिकेसन तपाईँ समक्ष पुग्न सकोस् भनेर यो मेरो छोटो अनुरोध छ त आउनुहोस् अब हामीहरू मुख्य विषयमा गएर बातचित गरौँ <coughs> त के आज विश्वासीहरूले गुड फ्राइडे मान्न जरुरी छ त भन्ने शब्दलाई आज म तपाईँको बिचमा राख्दैछु राजविश्वासीले गुड फ्राइडे मात्रै नभएर क्रिसमस वा स्टार सन्डे वा फ्यान्टिकोस्टर यी सबै कुराहरू के मान्नु जरुरी छ मान्नु पर्छ त भनेर तपाईँको बिचमा मैले आज बातचित गर्नेछु त विशेष गरी म के भन्न चाहन्छु भने आज भनौँ उद्धार अनि मुक्तिको सम्बन्ध चाहिँ गुड फ्राइडे मान्नु या नमान्नुमा छैन पटक्कै छैन उद्धार मुक्ति आ, पाउनुको सम्बन्धमा जो चाहिँ उद्धार मुक्तिको विषयमा कुरा गर्ने हो भनेदेखि आज मानव जातिले उद्धार मुक्ति पाउनु हो भनेदेखि चाहिँ गुड फ्राइडे मान्नु वा क्रिसमस मान्नु वा क्रिसमस नमान्नु त्योसँग सम्बन्ध छँदै छैन त विशेष गरी उद्धार र मुक्तिको सम्बन्ध चाहिँ प्रभु येसुख्रिससँग छ तपाईँले गुड फ्राइडे नमानेको कारण उद्धार पाउनुहुन्छ वा तपाईँले गुड फ्राइडे मानेको कारण उद्धार पाउनुहुन्छ ती सबै कुरा चाहिँ हामीले विश्वास गर्छौँ भनेदेखि त्यो सबै कुरा फल्स त्यो चाहिँ सबै कुरा झुटो हो तर यदि हामीहरू उद्धार मुक्ति पाउने हामी पाप छामा हुने र साँच्चै नै हामी अनन्त जीवन प्राप्त गरेर अनन्त अनन्तका परमेश्वरसँग चाहिँ मिलाप हुने सम्बन्ध चाहिँ के हो भन्नुहुन्छ मध्यस्थ नै प्रभु यी शुक्रिस हुनुहुन्छ त्यसले गर्दा बाइबलमा लेखेको छ यदि तिमीले ईश्वरलाई प्रभु हो भने आफ्नो मुखले स्वीकार गऱ्यौ र उहाँलाई मरेकाहरूबाट जीवित पार्नु भयो भने आफ्नो हृदयमा विश्वास गर्यो भने तब तिम्रो उद्धार हुनेछ भनेर परमेश्वरको वचन बाइबलले बताउँछ त्यसो भएदेखि अब कुरा के रह्यो भनेदेखि चाहिँ अनि के त्यसो भए त क्रिस्चियनहरूले गुड फ्राइडे मान्नु जरुरी नै रहेन नि होइन कुरा त्यहाँ रह्यो त्यसो भएदेखि अब म चाहिँ के भन्न चाहन्छु भनेदेखि त अब गुड फ्राइडे मान्नु या नमान्नुमा फाइदा चाहिँ के हुन्छ वा क्रिस्चियनहरूले गुड फ्राइडे मान्दै गर्दाखेरि फाइदा के हुन्छ अनि नमान्दा चाहिँ फाइदा के हुन्छ भन्ने कुरालाई म तपाईँको बिचमा अलिकति राख्नेछु सबैभन्दा पहिला क्रिसमस गुड फ्राइडे स्टर सन्डे भनौँ पेन्टिकोस यी आदि जब यी जब जब, जब मान्दै गर्दाखेरि यी दिनहरूमा चाहिँ के भइरहेको छ भनेदेखि गुड फ्राइडेमा येशुख्रिस्टको बलिदानको विषयमा प्रचार मण्डलीमा गरिन्छ पास्टरले गर्नुहुन्छ वा कुनै प्रचारकले गर्नुहुन्छ र ती दिनहरूमा सुसमाचारको कार्य पनि भइरहेको हुन्छ स्टार सन्डेमा चाहिँ प्रभु यसु ख्रिस्टको पुनरुत्थानको विषयमा प्रचार भएको हुन्छ र पेन्टिकोसको दिनमा चाहिँ जब हामी पेन्टिकोस मान्दै गर्दा चाहिँ हामी पवित्र आँतमा चाहिँ कुन तरिकाले मण्डलीमा आउनुभयो र कुन तरिकाले चाहिँ संसारमा आएर चाहिँ अनलिमिटेड होइन बिना नाप चाहिँ भनौँ पवित्र हातमा चाहिँ मानिसमा कसरी आउनुभयो भन्ने कुरा चाहिँ आज त्यहाँ प्रचार भएको हुन्छ र भनौँ आ... क्रिसमस मान्दै गर्दाखेरि यशु ख्रिसको जन्म सम्बन्धी कुराहरू चाहिँ हामीहरू त्यहाँ प्रचार गरेको हामी सुन्छौँ त्यसले गर्दाखेरि मान्दै गर्दा फाइदा चाहिँ चा चा के हुन्छ भन्नुहुन्छ भनेदेखि एउटा सिम्पल साधारण व्यक्तिदेखि लिएर सानो नानी केटाकेटीहरूले पनि गुड फ्राइडे भनेको चाहिँ के रहेछ र त्यहाँ गुड फ्राइडेमा चाहिँ यसो कसरी बलिदान हुनुभयो भन्ने कुराहरू बुझ्ने अनि जान्ने मौका पाउँछ त्यसले गर्दाखेरि मान्दै गर्दा चाहिँ के हुँदो रहेछ भनेदेखि चाहिँ मान्दै गर्दा चाहिँ भनौँ सिम्पल कम ज्ञान भएको मान्छेले कम नलेज भएको मान्छेले चाहिँ के हुन्छ भनेदेखि प्रभुको बलिदानको विषयमा बुझ्ने मौका पाउँछ त्यसले गर्दा म चाहिँ के भन्छु भने यो गुड फ्राइडे मान्नु चाहिँ हाम्रो लागि जरुरी छ त गुड फ्राइडे मान्दै गर्दा चाहिँ के हुन्छ मण्डलीलाई फाइदा हुन्छ वा क्रिसमस मान्दै गर्दाखेरि मण्डलीलाई फाइदा हुन्छ वा स्टार सन्डे मान्दै गर्दाखेरि मण्डलीलाई फाइदा हुन्छ वा पेन्टिकोस मान्दै गर्दाखेरि मण्डलीलाई इन्डिभिजुअल यानि कि व्यक्तिगत तौरमा चाहिँ फाइदा भएको हुन्छ किनकि उसले त्यो ज्ञानहरू वा त्यो विषयहरू र त्यो समयमा चाहिँ घटेका घटना चाहिँ एउटा रिभाइज होइन त्यसलाई एउटा मनन गर्ने फेरि सम्झिने मौका पाउँछ याद गर्ने मौका पाउँछ होइन एउटा मेमोराइज हुन्छ त्यसरी प्रचार गर्दै गर्दा अनि त्यसबाट हामी के हुन्छ भनेदेखि यसुको मृत्यु यसुको पुनरुत्थान यसुको जन्मको विषयमा जान्न पाउँछौँ त्यसले गर्दाखेरि म के भन्छु भने गुड फ्राइडे मान्दै गर्दा चाहिँ के हुन्छ यिनै कुरा मण्डलीलाई फाइदा हुन्छ त्यसले गर्दाखेरि हामीलाई मान्न जरुरी छ यो चाहिँ म भन्छु गुड फ्राइडे मान्न जरुरी छ दोस्रो नम्बर कुरा चाहिँ नमान्दा चाहिँ के लस छ भन्नु छ भने नमान्दाखेरि चाहिँ अब प्रचार त हुन्छ तर पनि त्यो जुन चाहिँ भनौँ एउटा गुड फ्राइडे भनेर एउटा जुन खुसीको समयमा सिकेको र त्यतिकै अरू बेला सिकेकोमा धेरै अन्तर हुन्छ र त्यसमा नमान्दाखेरि लस छ तपाईँ न नमानेको कारण नरक जानुहुन्छ त्यो चाहिँ म भन्न चाहेको होइन तर रहेको कुरा चाहिँ के भने त्यसबादेखि चाहिँ विशेष गरी यहाँ परमेश्वरको वचन बाइबलले के भन्छ भनेदेखि चाहिँ आज तपाईँ मान्नु नमान्नुहोस् मैले नमान्नेलाई पनि दोष लाउने कुरा गरेको होइन र बाइबलले पनि दोष लाउँदैन त्यो विषयमा चाहिँ प परमेश्वरको बा वचन बाइबलमा चाहिँ के भन्छ भनेदेखि आज कसैले गुड फ्राइडे मान्छन् कसैले मान्दैनन् त्यो आफ्नो स्वतन्त्रको कुरा छ तर कसैले कसैलाई दोष लाउने अनुमति छैन प्रभुको वचन बाइबलमा यहाँ के भनेको छ भनेदेखि आउनुहोस् म रोमीको चौध अवधिको पाँच पदमा पढिदिन्छु यसैले चाहिँ मा, चा। कुनै मानिसले एउटा दिनलाई अर्को दिनभन्दा बढी महत्त्वको मान्छ अर्को मानिसले सबै दिनलाई समान ठान्छ हरेक मानिस आफ्नै मनमा पूर्ण रूपले निश्चित हुनु पर्दछ है र कुनै मानिसले एउटा दिनलाई महत्त्वको ठान्छ भनेदेखि अर्को मान्छेले सबै दिनलाई समान ठान्छ त्यो चाहिँ उसको आफ्नो स्वतन्त्रको कुरो छ र ऊ चाहिँ आफ्नो मनमा त्यो जस्तै जस्तै प्रकारले मान्छ त्यो आफ्नो मनमा ऊ निश्चित हुनुपर्छ भनेर बाइबलले भन्दैछ त्यसले गर्दा मैले मा मान्दै गरेको कुराबाट चाहिँ मलाई फाइदा छ भनेर म निश्चित हुन्छु भनेदेखि त्यसमा कसैले कसैलाई दोष लाउनु कामै छैन त्यसले गर्दाखेरि पाँचमा छमा के भनेको छ भनेदेखि जुन व्यक्तिले कुनै दिनलाई विशेष रूपले पालन गर्छ त्यसले प्रभुको आदरको निम्ति पालन गर्छ भनेको छ होइन जुन व्यक्तिले कुनै दिनलाई विशेष रूपले पालन गर्छ भने पनि प्रभुकै आदरको निम्ति वा गुड फ्राइडे मान्दैछ भने पनि त्यसले प्रभुकै आदरका निम्ति चाहिँ उसले मान्दैछ त्यहाँ पनि प्रभुकै बलिदानको विषयमा प्रचार गरिएको छ र त्यो प्रभुको बलिदानलाई धन्यवाद दिएको छ प्रभुकै आदरको निम्ति भएको छ त्यसले गर्दाखेरि मान्नेले नमान्नेलाई पनि दोष नलगाउनु र नमान्नेले मान्नेलाई पनि दोष नलगाउनु भनेर यो वचनले हामीलाई सिकाउँछ त्यसले गर्दाखेरि गुड फ्राइडे मान्दैमा उद्धार छैन र गुड फ्राइडे नमान्दैमा उद्धार चाहिँ छैन उद्धार र मुक्तिको सम्बन्ध चाहिँ सिधै यसो ख्रिस्टसँग छ यो चाहिँ म तपाईँलाई स्पष्ट भन्न चाहन्छु अर्को नम्बर रोमी चौधको तेह्रमा के भन्छ भनेदेखि यसैले हेर्छ यसकारण हामी एउटाले अर्कोलाई अब उसो इन्साफ नगरौँ बरु आफ्नो भाइको बाटोमा ठेस लाग्ने कुरा अथवा बाधा पर्ने कुरा कहिल्यै नराखौँ नराख्ने अठोट गरौँ भनेर छ हामीले बुझिहाल्नु एउटाले अर्कालाई अब दोष लाग्ने काम नगरौँ बरु एउटालाई एउटाले अर्कालाई बाधा पर्ने काम छ भने त्यो पनि कि नगरौँ किनकि जसले जसो गर्छ त्यो उसले नै उसकै मनमा निश्चित भएर गरेको छ भन्ने कुरा चाहिँ म तपाईँलाई भन्न चाहन्छु त्यसले गर्दाखेरि आज तपाईँ र मैले बुझ्नुपर्ने कुरा के छ भनेदेखि स्पष्ट अन्तिम कुरा चाहिँ भनौँ गुड फ्राइडे मान्दै मान्नु चाहिँ उद्धार र मुक्ति पाउनको निम्ति होइन उद्धार र मुक्तिको सम्बन्ध चाहिँ क्रिस्चियस हुनुहुन्छ तर गुड फ्राइडे मान्दा चाहिँ मण्डलीलाई फाइदा हुन्छ भनेर म भन्न चाहन्छु र गुड फ्राइडे मान्नु चाहिँ भनौँ एउटा विश्वासीको निम्ति भन्नु जरुरी छ भनेर म तपाईँलाई भन्न चाहन्छु हुन्छ परमेश्वरले यो वचनमाथि हामी सबैलाई नयाँ गरी आशिष गर्नुभएको होस् आमेन